आज को हाम्रो टॉपिक पोस्ट रिकन्सिलिएसन स्टेटमेंट हो। यो कक्षा 12 को सबभन्दा लास्ट चैप्टर हो, जसले चाहिँ एक्जामिनेसनमा कति मार्क्स भित्र आउँछ, 5 मार्क्स भित्र आउँदैन। यो चैप्टरमा सबभन्दा पहिला हामीलाई यी सबै शब्दहरूको बारेमा चाहिँ बुझ्नु पर्ने हुन्छ। त फर्स्ट शब्द चाहिँ के दिएको कि ओभरहेड। ओभरहेड भनेको खर्च। अब ओभरहेड 3 प्रकारको, एउटा फ्याक्ट्री ओभरहेड, अर्को चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। ओभरहेड 3 प्रकारको भइसक्यो। एउटा फ्याक्ट्री ओभरहेड, एउटा अफिस एन्ड एडमिनिस्ट्रेटिभ र अर्को चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन। र यो ओभरहेड भनेको चाहिँ खर्च, एक्सपेन्सेस। दोस्रो नम्बरमा हो ओभर एब्जर्प्सन। ओभर एब्जर्प्सनलाई हामी ओभर चार्ज पनि भन्छौँ। ओभर चार्ज, ओभर रेकर्डेड, ओभर भ्यालुड, ओभर भ्यालुड। र यो सबैको अर्थ चाहिँ के बढे लेख्नु, जसरी मानियो कि फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री ओभरहेड पोस्ट अकाउन्टमा 10,000 लेखियो र फिनान्सियल अकाउन्टमा 20,000 रुपियाँ लेखियो। The factory overhead over recorded in financial account कतिले 10,000 ले। यसलाई हामी ओभर चार्ज पनि भन्न सक्छौँ, ओभर रेकर्डेड पनि भन्न सक्छौँ, अथवा ओभर भ्यालुड पनि भन्न सक्छौँ। कि फ्याक्ट्री ओभरहेड ओभर चार्ज कसमा, त फिनान्सियलमा कतिले 10,000 ले। ठीक। त्यस्तै अर्को शब्द हो अन्डर भ्यालुड। अन्डर भ्यालुड अथवा अन्डर चार्ज अथवा अन्डर रेकर्डेड। ये अन्डर रेकर्डेड, ये सबैको अर्थ कम लेख्नु। अब पोस्ट अकाउन्ट र फिनान्सियल अकाउन्ट। तो पोस्टमा मानव सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड पोस्टमा 5,000 लेखियो र फिनान्सियलमा चाहिँ 8,000 लेखियो। तो पोस्ट अकाउन्टमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अन्डर चार्ज भयो, कसको कम्पेरिजनमा, फिनान्सियल अकाउन्टको कम्पेरिजनमा। फिनान्सियलमा 8,000 लेखियो तर पोस्ट अकाउन्टमा 5,000 लेखियो। यसलाई हामी के पनि भन्छौँ कि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अन्डर चार्ज अथवा अन्डर रेकर्डेड अथवा अन्डर भ्यालुड इन पोस्ट अकाउन्ट। नेक्स्ट वर्ड भनेको ओपनिङ स्टक। ओपनिङ स्टक, ओपनिङ स्टक भनेको एक्सपेन्सेस के एक्सपेन्सेस। क्लोजिङ स्टक भनेको इन्कम, क्लोजिङ स्टक भनेको इन्कम। त्यस्तै नेक्स्टमा हो डिप्रिसिएसन। डिप्रिसिएसन भन्नाले हामी के बुझ्छौँ, एक्सपेन्स अथवा के लसेस पनि हामी यसलाई भन्न सक्छौँ, के लसेस। त्यस्तै नेक्स्ट वर्डमा हो रिटेन अफ। नेक्स्ट वर्ड रिटेन अफ। रिटेन अफलाई भन्छ रिटेन अफ। रिटेन अफ भनेको लसेस र यसको अर्को नाम चाहिँ के भइसक्यो, एमोर्टाइजेसन। एमोर्टाइजेसन। यो दुवै चाहिँ सेम वर्ड हो, दुवैको अर्थ के
लस यो रिटर्न अफ अथवा एमोर्टाइजेसन हामीलाई इन्टेन्जिबल एसेट्समा दिएको हुन्छ जसरी गुडविल रिटर्न अफ गुडविल रिटर्न अफ पेटेंट रिटर्न अफ ट्रेडमार्क रिटर्न अफ कॉपीराइट रिटर्न अफ प्रिलिमिनरी एक्सपेंस रिटर्न अफ यसको अर्थ गुडविलको भ्यालुमा कमी आइराखेको छ जसलाई हामी के भन्छौँ लस भन्छौँ यदि क्वेशनमा रिटर्न अफ दिएको छ अथवा एमोर्टाइजेसन दिएको यसको अर्थ लस भयो अथवा एक्सपेन्सेस भयो अनि कि त्यसको भ्यालुमा चाहिँ कमी आइराखेको हो। अब नेक्स्ट वर्ड चाहिँ हाम्रो के हो इन्कम ट्याक्स पेड जहाँनिर क्वेशनमा पेड लेखिएको छ र चार्ज लेखिएको यसको अर्थ पनि के भयो एक्सपेन्सेस खर्च यदि क्वेशनमा इन्कम ट्याक्स पेड भन्छ बैंक के भन्छ बैंक इन्ट्रेस्ट चार्ज भन्छ यो सबैको अर्थ चाहिँ के भइसक्यो एक्सपेन्स भइसक्यो खर्च भइसक्यो। त्यस्तै नेक्स्ट वर्ड छ डेबिटेड डेबिटेड मीन्स expenses debited means expenses credited means income के income अब यसरी income tax debited in financial account यसरी bank on interest credited in financial account debited भनेको छ भने expense बुझ्नु पर्यो credited भनेको छ भने income हामीले बुझ्नु पर्ने हुन्छ। त्यस्तै नेक्स्ट शब्द भनेको प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेब्ट प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेब्ट यो भनेको चाहिँ के हो इन्कम हो यो भनेको चाहिँ के भइसक्यो इन्कम। त्यस्तै अर्कोमा भन्छ प्रॉफिट ऑन सेल प्रॉफिट ऑन a sale this is income त्यस्तै लॉस ऑन what सेल यो भनेको एक्सपेन्सेस अथवा के लॉसेस एक्सपेन्सेस अथवा लॉसेस। त्यस्तै नेक्स्टमा दिएको छ इंटरेस्ट ऑन इन्वेस्टमेंट इंटरेस्ट ऑन इन्वेस्टमेंट भनेको इन्कम भइसक्यो इंटरेस्ट ऑन लोन भनेको एक्सपेन्स भइसक्यो खर्च भइसक्यो। अब हामीले बुझ्नु पर्ने कुरा के हो कि जुन अकाउन्टमा एक्सपेन्स बढी हुन्छ higher expenses lower profit त्यस्तै lower expenses higher profit ये higher profit त्यस्तै high income high profit low income low profit। अब यहाँ बुझ्नुहोस् के भन्छ जुन अकाउन्टमा अनि के पोस्ट अथवा के फिनान्सियल पोस्ट अकाउन्टमा खर्च यदि बढी लेखिएको छ भने पोस्टको प्रॉफिट घट्छ यदि फिनान्शियल अकाउन्टमा खर्च बढी लेखिएको छ भने फिनान्शियलको प्रॉफिट घट्छ। त्यस्तै यदि के भन्छ इन्कम फिनान्शियलमा लेखिएको हो भने फिनान्शियलको प्रॉफिट बढ्छ र पोस्टको चाहिँ घट्छ। अब यहाँ हामीसँग दुईवटा अकाउन्ट हुन्छ एउटा पोस्ट अकाउन्ट र एउटा फिनान्शियल अकाउन्ट। त पोस्ट अकाउन्टमा एक्सपेन्सेस बढी छ भने पोस्टमा एक्सपेन्सेस बढी लेखिएको छ भने पोस्टको प्रॉफिट घट्ने एउटाको प्रॉफिट घटेपछि
अर्कोको चाहिँ के हुन्छ बढ्छ। त्यस्तै यदि मानौ कि इनकम्स फिनान्सियलमा लेखेको हो भने फिनान्सियलको प्रॉफिट बढ्छ त कोष्टकको चाहिँ घट्छ। यसरी भाइस भर्सा भइराखेको हुन्छ। अब नेक्स्ट स्टेप के हो कि हामीलाई क्वेशनमा नेट प्रॉफिट एज पर फिनान्शियल अकाउंट, नेट प्रॉफिट एज पर कोस्ट अकाउंट अथवा नेट लॉस एज पर फिनान्शियल अकाउंट, नेट लॉस एज पर कोस्ट अकाउंट क्वेशनमा हामीलाई यो चारवटा कुरा दिएको हुन्छ कि त नेट प्रॉफिट एज पर फिनान्शियल अकाउंट, कि त नेट प्रॉफिट एज पर कोस्ट अकाउंट, कि त नेट लॉस एज पर फिनान्शियल अकाउंट, कि त नेट लॉस एज पर कोस्ट अकाउंट। यो चारवटा मध्ये कुनै एउटा इन्फर्मेसन हामीलाई गिभेन हुन्छ कहाँनिर क्वेशनमा, गिभेन इन क्वेशन, गिभेन इन क्वेशन। यदि हामी फिनान्शियल अकाउंट को प्रॉफिट लिन्छौं भने हामीले कसलाई हेर्नु पर्यो कोस्ट अकाउंटलाई। यदि कोस्ट अकाउंट को प्रॉफिट घट्यो भने माइनस, यदि बढ्यो भने प्लस गर्ने। यदि हामी कोस्ट अकाउंट को प्रॉफिट लिन्छौं भने हामीले फिनान्शियललाई हेर्नु पर्यो कि फिनान्शियल को प्रॉफिट बढेपछि प्लस र घटेपछि माइनस गर्नु पर्ने हुन्छ। अब यसलाई हामी एउटा एक्जाम्पल को माध्यमबाट चाहिँ बुझ्छौं। यसलाई बन्द